लामो समयपछि पूर्व युवराज भारत शाहले पत्नी हिमानीसँग भेटे र गरे यस्तो कुराकानी। पूर्व युवराज भारत शाह र पूर्व युवरागी हिमानी शाहबीच लामो समयपछि भेट भएको छ। लामो समयदेखि टाढा रहेका यी दम्पतीबीच झापाको होटल मेची ग्राउन्डमा पूर्व युवराज दम्पतीबीच भेट भएको हो। आमा कोमल शाहको 71 जन्मोत्सवको अवसरमा आमालाई शुभकामना दिन पुगेका पारसले सोही अवसरमा पत्नी हिमानीलाई भेट्ने अवसर पाएका हुन्। जन्मोत्सवको अवसरमा पूर्व राजा ज्ञानेन्द्र शाहको परिवारले झापाको धुलाबारी स्थित मेची ग्राउन्ड होटल एक साताको लागि बुक गरेको थियो। यसअघि पारसबाहेक राजपरिवारका सदस्य जन्मोत्सवमा सहभागी हुने बताइए पनि पोखरामा रमाउँदै गरेका उनी एकाएक मेची ग्राउन्डमा पुगेपछि परिवारसँग लामो समयपछि यसरी भेटघाटको अवसर जुडेको बताइएको छ। पारस उक्त कार्यक्रममा पुगेपछि हिमानीसँग केही कुराकानी समेत भएको थियो। हिमानी र पारस साहब सहितको सपरिवार तस्विर अहिले सामाजिक सञ्जालमा भाइरल बनेको छ। गत बुधबारदेखि नै पूर्व राजा परिवारको सदस्यहरू उक्त होटलमै रहेको जनाइएको छ। पारस र हिमानी मिल्दा सोनिकाको यस्तो प्रतिक्रिया। पूर्व रानी कोमल शाहको जन्मदिनको अवसरमा झापाको एक होटलमा राजपरिवार सँगै देखिएपछि सोनिका रोगायले सामाजिक सञ्जालमा प्रतिक्रिया जनाएकी छिन्। पूर्व युवराज पारससँग सोनिकाको अफेयर रहेको चर्चा केही समयदेखि चलेको थियो, तर उनीहरू अहिले अलग भइसकेका छन्। पारससँग निकट हुँदा उनले आफू अब पुरानो छवि सुधार्नेतर्फ लागिपरेको बताउने गर्थिन्। पारस हिमानीको सम्बन्ध सुदृढीकरणमा आफूले भूमिका खेल्ने बताउँदै आएकी सोनिकाले अहिले भने दुईजना सँगै देखिएपछि प्रतिक्रिया दिएकी छिन्। सामाजिक सञ्जालमा राजपरिवारको तस्विर भाइरल भएपछि धेरैले ठट्टेउली शैलीमा सोनिकालाई निमन्त्रणा नभएको भन्दै मजाक पनि गरेका थिए। यता सोनिकाले भने आफू खुसी भएको भन्दै सामाजिक सञ्जाल फेसबुक स्टोरीमा हालेकी छिन्। पूर्व युवराज पारससँग नाम जोडिएको विषयमा कुरा गर्दा सोनिकाले त्यसमा कुनै सत्यता नरहेको र तथ्य नबुझी लेखिएको बताइन्। उहाँको छवि पनि विवादास्पद र मेरो पनि त्यस्तै भएको आधारमा यस्तो भनिएको हो, मेरो लाउन्जमा उहाँ आइरहने भएकोले अलिक निकट छु, म परिचितहरू सबैसँग उस्तै किसिमको ख्यालठट्टा गर्छु, अरू धेरैको बाइकमा कफी पिउन गएकी छु, साथीको रूपमा यो पनि त्यस्तै हो। सोनिकाले भनिन्, एउटा केटा हिँडेको भए त्यस्तो केही हुँदैन थियो होला, केटी भए त्यसैले यस्तो कुरा भएको हो। हुन त मेरा राम्रा कुरा लेखिन्न, त्यस्तै त लेखिने हुन्, मेरो बारेमा मलाई नसोधी लेखिएको हो भनेर सोनिकाले प्रतिक्रिया दिएकी थिइन्। स्थायी घर बजाङ भएकी सोनिकाले युट्युबमा द सोनिका सो नामक कार्यक्रम चलाउने गरेकी छिन्। उनले चलाउने कार्यक्रममा विशेष गरी वयस्क र दुई अर्थी विषयले भरिएको हुन्छ। उनी जति यस्ता अन्तर्वार्ता तथा सो गर्न चर्चित छिन् उस्तै शैलीमा अन्तर्वार्ता दिने गरेकी छिन्। उनले मुम्बई पुगेर भारतको चर्चित कमेडियन कपिल शर्माको समेत अन्तर्वार्ता लिएकी थिइन्। यस्तै उनी अन्तर्वार्ता लिने अन्य युट्युबरको रोजाइमा पनि उत्तिकै पर्छिन्। पछिल्लो समय युट्युबमै व्यस्त देखिए पनि उनले केही म्युजिक भिडियोहरूमा मोडलिङ समेत गरेकी छिन्। उनले स्टेज कार्यक्रमहरू पनि सञ्चालन गर्ने गर्छिन्। नेपालमा राजतन्त्रको आवासनसँगै मुलुक सङ्घीय गणतन्त्रको बाटोमा गएपछि पारस केही वर्ष थाइल्यान्ड बसे। यस क्रममा उनी एकपटक लागु औषधसहित समातिए भने उनलाई हृदयघात समेत भयो। हृदयघातबाट स्वास्थ्य लाभ गरेपछि केही वर्ष यता नेपाल बस्न लागेको पारसले केही समयपछिसम्म मदिरा सेवन छाडेको बताइएको भए पनि पछिल्लो समय उनी पुनः मदिरामा डुब्न थालेको दावी गरिँदै आएको छ। पारसको आनी बानी सुधार नभएकोले उनी नेपाल फर्किए पनि निर्मल निवासमा नबसी बाहिर नै बस्दै आएका छन्।